मुलुक र जनतालाई समस्या पर्दा त्यसको समाधान गर्नका लागि नेतृत्व चयन गर्ने गरिन्छ नेतृत्वले आवश्यकता अनुसार मुलुक र जनताका महत्त्वपूर्ण मुद्दाहरू उठान गर्न पहल कदमी थाल्नुपर्छ भनिन्छ तर नेपालमा विगतदेखि नै राजनीतिक नेतृत्वले देश र जनताको हित विपरीतका सम्झौताहरू गर्दै आएको पाइएको छ त्यति मात्र होइन मुलुकले धान्दै नसक्ने गरी वैदेशिक ऋणको भारी बोकाइएको नेतृत्वमाथि आरोप लाग्ने गरेको छ यही नेतृत्वले हरेक नेपालीको थाप्लोमा पैँसठी हजार पाँच सय छप्पन्न रुपैयाँ ऋणको भार थपेको विभिन्न तथ्यहरूले देखाएको छ बजारमा महँगी कालो बजारी र तस्करहरूको बिगबिगी हुँदा पनि राजनीतिक नेतृत्व मौन भएर बसिरहेको सर्वसाधारणको गुनासो छ भविष्यमा तिर्नै नसक्ने खालका वैदेशिक समेत स्वीकार गरिँदै आएको पाइएको छ त्यस्ता ऋणको दीर्घकालीन असर के हुन्छ भन्ने हेक्का नै नराखी धमाधम ऋण स्वीकार गरिनुले कतै देश सङ्कटमा पर्ने त होइन भन्ने चिन्ता बढेको कतिपयको भनाइ छ वैदेशिक ऋण तथा अनुदान लिदा समेत नेतृत्वले मुलुकको परराष्ट्र नीति अनुसार ठिक छ चा कि छैन भन्ने विषयमा छलफल र अध्ययन नगरी हचुवाको भरमा निर्णय गर्नुले निकट भविष्यमा देशको स्थिति दयनीय बन्न सक्ने राजनीतिक दलका नेताहरूको भनाइ छ यो भित्रका जुन पार्टीहरू हुन् संसदीय पार्टीहरू होइन व्यवस्थाका पक्षका पार्टीहरू त्यसको प्रचाय प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस् ती सबै चाहिँ राष्ट्रघाती काममा संलग्न भएका छन् तपाईँले एकदम ठिक कुरा शब्दको प्रयोग गर्नुभयो देशै कङ्गाल बनाउने कङ्गाल मात्रै होइन अब एउटा स्वतन्त्र राष्ट्र नेपाल थियो हाम्रो हाम्रो पुर्खाले हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गरेर गरेका थिए र यो देश बचाइदिएका थिए हाम्रो लागि अब यो यिनीहरूले गर्दाखेरि यो देश कङ्गाल मात्रै हुने होइन कि अब विदेशीको चाहिँ हुने आदीन केही समय अघि यही नेतृत्वले अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित एमसिसी सम्झौता व्याख्यात्मक टिप्पणीसहित अनुमोदन गरिसकेको छ यसले आगामी दिनमा पार्ने प्रभाव कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ तर सो सम्झौता अनुमोदन भएको केही समय नबित्दै सोही देशले अर्को सम्झौतामा हस्ताक्षरका लागि दबाब दिइरहेको छ नेपाल सरकार र अमेरिकाको उटाह राज्यको राष्ट्रिय पहरेदार नेसनल गार्डबीच राज्य स्तरीय सहकार्य कार्यक्रम एसपिपी गर्नका लागि अमेरिकाले प्रस्ताव गरेपछि यस विषयमा बहस र छलफल हुन थालेका छन् यस्ता सम्झौताले मुलुकलाई भू राजनैतिक द्वन्द्वमा फसाउने रणनीतिका साथ अगाडि बढिरहेको भन्दै विवाद हुन थालेको छ तर सरकार भने उक्त सम्झौताको बचाउमा उत्रिएको छ एसपिपी सम्झौता अमेरिकाको एकल चाहना नभई अमेरिका र नेपालबीचको सहकार्य भएको भन्दै सरकारका अधिकारीहरूले त्यसको बचाउ गर्दै आएका छन् यद्यपि नेतृत्वकै कारण यति बेला देश र जनताले ठुलो क्षति भोगिरहेको राजनीतिक विश्लेषकहरूको दाबी छ अहिले चाहिँ अहिले जुन ढङ्गले हामीसँग हाम्रो देशको नेतृत्व छ यिनीहरू अपठित चाहिँ मूर्खहरूको हातमा देशको नेतृत्व छ मूर्खहरूको हातकोमा देशको नेतृत्व हुन्जेलसम्म नेपाली जनताले चाहिँ यस्तै हो अब जनताले चाहिँ अब अलिकति पठित बुझ्ने यो सन्धि गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ सोच्ने मुलुकको हित केमा छ त्यो बुझ्ने मुलुकको भू भुराजनीति कस्तो छ त्यो ठम्ब्याउने यस्तो खालको नेतृत्व चाहिँ भएको भए अब जनताले पनि चाहिँ त्यस्तै नेता छान्छन् जो अपठित छन् पार्टी कार्यकर्ताहरूको त कुरै भएन जो चाहिँ सबैभन्दा लड्दुस हो त्यसैलाई नेता मान्छन् त्यसै कारणले अब अहिले हामीले चाहिँ यो फेजबाट बुझिन्छौँ राजनीतिक नेतृत्वले पटक पटक मुलुक र जनताका हित विपरीतका सम्झौताहरू गर्दै आएको पाइएको छ जनताबाट चौतर्फी रूपमा विवाद हुँदा पनि निहित स्वार्थका लागि नेतृत्व लिप्त हुनुले मुलुकद्वन्द्वको भुमरीमा पर्ने त होइन भन्ने चिन्ता बढेको छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा काठमाडौँ